काठमाडौँको कीर्तिपुरमा 24 फिट पक्की बाटोले छोएको छ। अत्याधुनिक मापदण्डहरू बनेका 4 अरब बनेका 3.5 तलको खरा बिक्रीमा छ। 3 करोडमा बिक्रीमा छ। अगाडिपट्टि दृश्य देख्न सक्नुहुन्छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। 3.5 तलको घर आएको छ। 24 फिट पक्की बाटो छोएको छ। काठमाडौँको कीर्तिपुरमा अत्याधुनिक मापदण्डहरू बनेको छ। हामी भित्रपट्टिको दृश्य पनि देखाउन गइरहेको छौँ। अब वरिपरिको दृश्यहरू पनि हामी देखाउँछौँ। बस्नको लागि अति नै उत्तम सुनसान र यसमा चाहिँ धुलोहरू नउड्ने खानेपानी बिजुली र नेटको सुविधा भएका यसै प्रकारका चाहिँ घरहरू छ। तुरुन्तै सम्पर्क गरौँला। यसैमा बाटो पनि रहेको छ। बाटो पनि खुल्ला गरेको छ। यसै घरमा चाहिँ पुग्ने बाटो रहेको छ। हामी जाँदैछौँ। अत्याधुनिक मापदण्डहरू बनेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। अगाडिपट्टिको घर छ। यो 3.5 तलको घर बिक्रीमा आएको छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा गेट पनि राखिएको छ। 4 अरब बनेका र 24 फिट पक्की बाटोले छोएका अत्याधुनिक मापदण्डहरू बनेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। तुरुन्तै सम्पर्कका लागि हामी भित्र जाँदैछौँ। के कस्तो दृश्यहरू रहेको छ त भन्ने विषयमा हामी अगाडिपट्टि गेटमा पनि आइपुगिसकेको छौँ। यो अगाडिपट्टिको दृश्य पनि देख्न सक्नुहुन्छ। गाडी पार्किङ गर्ने पनि सुविधा भएका 3.5 तलको खरा बिक्रीमा छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। 4 अरब बनेका पूर्वबाट फर्केका यसैमा चाहिँ गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। परिचय बाइकहरू पनि राखिएको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्डहरू बनेका गाडी पार्किङ गर्ने सुविधा भएको छ। गाडी 4 वटासम्मको गाडी पार्किङ गर्ने सुविधा पनि भएका अत्याधुनिक मापदण्डहरू बनेका खानेपानी बिजुली र नेटको पनि सुविधा छ। हामी भित्र पनि जाँदैछौँ। भित्र के कस्तो दृश्यहरू छ त भन्ने विषयमा पढेदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। भित्र जाँदाखेरि यसै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। प्रत्येक वटामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। प्रत्येक वटामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको अत्याधुनिक मापदण्डहरू बनेको छ। हामी अर्को वटामा पनि जाँदैछौँ। अर्को वटामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। प्रत्येक वटामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डहरू बनेको सम्पर्कका लागि पुरा भिडियो हेर्दा राख्नुहोला। हामी भित्रपट्टि पनि जाँदैछौँ। प्रत्येक वटामा यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। हामी भित्र पनि आइपुगेका छौँ। भित्र आउँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न पाइयो। किचन कोणा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कोणा पनि जाँदैछौँ। अर्को कोणामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। परिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। भित्रका चाहिँ कलर पनि पहिला कलर प्रयोग गरेको छ। बस्नको लागि अति नै उत्तम भएका घर आज पनि बिक्रीमा आएको छ। प्रत्येक वटामा जाँदाखेरि पनि प्रत्येक वटामा यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। बाहिरको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को वटा पनि आइपुगेका छौँ। अर्को वटामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। माथिको सिलिङको दृश्य पनि यसै प्रकारको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। प्रत्येक वटामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी अर्को वटा पनि जाँदैछौँ। अर्को वटामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। प्रत्येक वटामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। माथिको सिलिङका दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को वटा पनि जाँदैछौँ। अर्को वटामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। परिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। भित्रपट्टिको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सकिन्छ। हामी बाथरुम आइपुगेका छौँ। यसमा अगाडिपट्टि बाथरुम पनि देख्न सक्नुहुन्छ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक वटामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। पूर्वबाट फर्केका खानेपानी बिजुली र नेटको पनि सुविधा भएको छ। बढी चाहिँ 22,000 लिटरको ट्याङ्की पनि भएको छ। बढी प्रत्येक वटामा चाहिँ यसै प्रकारको दृश्य पनि देख्न सकिन्छ। अत्याधुनिक मापदण्डहरू बनेको छ।
प्रत्येक पनि हेर्न सक्नुहुन्छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। हामी जाँदैछौँ, यसैमा चाहिँ हामी जाँदैछौँ। किचनको पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्डहरू छ भनेको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। हामी अर्को कुरा पनि जाँदैछौँ, माथि कौशीमा जाँदैछौँ। कौशी पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको अत्याधुनिक मापदण्डहरू छ भनेको छ। यसमा 24/7 बाटोलाई छोएको यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। हामी यसै प्रकारका दृश्य पनि देखाउन गइरहेको छौँ। हामी अर्को कुरामा पनि जाँदैछौँ। माथिको कौशीमा पनि यसै प्रकारको चाहिँ टाइलहरू बिछ्याएको छ। अत्याधुनिक मापदण्डहरू छ भनेको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। बढीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। माथिको कौशीको दृश्य पनि यसै प्रकारको देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ, माथिका कौशीमा पनि जाँदैछौँ। माथि जाँदाखेरि माथिको चाहिँ यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसैमा चाहिँ पानीको ट्याङ्की पनि राखिएको छ। भक्तपुरको सानो टिभीमा अत्याधुनिक मापदण्डअनुसार बनेका 4.5 आनामा बनेका पूर्वबाट फर्केका 12 कोठीको घर बिक्रीमा छ। 1,75,00,000मा बिक्रीमा छ। हामी भित्रपट्टि पनि जाँदैछौँ। भित्र जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्डहरू छ भनेको छ। किचनको पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को खडा पनि जाँदैछौँ। अर्को खडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक खडामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। माथिको कौशी पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। किचन खडा पनि हेर्न सक्नुहुन्छ। किचन खडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को खडा पनि जाँदैछौँ। बढीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। माथिका सिलिङका दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को खडा पनि जाँदैछौँ। अर्को खडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। काठमाडौँको सुन्दरी जलमा 4.5 आनामा बनेका 18 फिटपैकी बाटोले छोएका दक्षिणबाट फर्केका 15 कोठीको घर बिक्रीमा छ। 1,95,00,000मा बिक्रीमा छ। प्रत्येक कुरामा यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। हामी अर्को कुरा पनि जाँदैछौँ। किचन कुरा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। किचन कुरा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कुरा पनि जाँदैछौँ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी अर्को कुरामा यसै घरका डेकोरेसनदेखि लिएर सबै कुरा चाहिँ राम्रो भएको छ। हामी जाँदैछौँ। ललितपुरको कुमारी पार्टीमा अत्याधुनिक मापदण्डअनुसार बनेका 4.5 आनामा बनेका पूर्वबाट फर्केका 18 फिटपछि बाटोले छोएका अत्याधुनिक मापदण्डअनुसार बनेका यसै घर बिक्रीमा छ। हामी भित्र जाँदैछौँ। भित्र जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। यसैमा प्रत्येक कुरा पनि हेर्न सक्नुहुन्छ। प्रत्येक कुरा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कुरा पनि जाँदैछौँ। अर्को कुरामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्यो। बढीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। हामी बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ।
संपर्क लागि पुरा भिडियो हेर्दै राख्नुहोला। यसै प्रकारका दृश्य पनि देख्न सक्नुहुनेछ। हामी अर्को कुरा पनि जाँदैछौँ। अर्को कुरामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसै घरका प्रत्येक कुरामा डेकोरेसनदेखि लिएर सबै कुरा सम्पन्न भइसकेको छ। हामी जाँदैछौँ ललितपुरको बुङमाथिमा 3.5 आनामा परेका पूर्वबाट फर्केका 2.5 तलाको घर बिक्रीमा छ। 1,50,00,000मा बिक्रीमा छ। हामी भित्र जाँदैछौँ। भित्र जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको किचन कुरा पनि हेर्न सक्नुहुनेछ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। किचन कुरा पनि हेर्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। बाथरुम पनि हामी जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। पढीबाट माथिसम्म मार्बल पनि बिछाएको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दा राख्नुहोला। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। पढीदेखि माथिसम्म मार्बल पनि बिछाएको छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी जाँदैछौँ भक्तपुरको कौशलधारमा अत्याधुनिक मापदण्डअनुसार बनेका 3.5 आनामा रहेका 3.5 तलाको घर बिक्रीमा छ। 1,85,00,000मा बिक्रीमा छ। पूर्वबाट फर्केका प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। प्रत्येक कुरामा छुट्टै प्रकारको डेकोरेसन पनि भएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी जाँदैछौँ। अर्को कुरा पनि जाँदैछौँ। अर्को कुरामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कुरा पनि जाँदैछौँ। अर्को कुरा पनि जाँदाखेरि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। पढीदेखि माथिसम्म मार्बल पनि बिछाएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेका यसै घरका लागि पनि सम्पर्क राख्दै गर्नुहोला। हामी अर्को कुरा पनि जाँदैछौँ। अर्को कुरामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी किचन कुरा पनि जाँदैछौँ। किचन कुरा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी जाँदैछौँ काठमाडौँको कोटेश्वरमा अत्याधुनिक मापदण्डअनुसार बनेका 3.5 आनामा बनेका पूर्वबाट फर्केका 18 फिट पैकी बाटोले छोएका यसै घरको मूल्य छ 1,65,00,000मा बिक्रीमा छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। हामी अर्को कुरा पनि जाँदैछौँ। किचन कुरा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दा राख्नुहोला। हामी अर्को कुरा पनि जाँदाखेरि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको हामी अर्को कुरा पनि जाँदैछौँ। अर्को कुरामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ भक्तपुरको शिरविनाकमा 3.5 आनामा बनेका पूर्वबाट फर्केका 3.5 तलाको घर बिक्रीमा छ। 2,10,00,000मा बिक्रीमा छ। 15 फिट पैकी बाटोले छोएको छ। दक्षिणतिर फर्केका यसै घरका लागि पनि सम्पर्क राख्नुहोला। हामी अर्को कुरा पनि जाँदैछौँ। किचन कुरा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी अर्को कुरा पनि जाँदैछौँ। पढीदेखि माथिसम्म मार्बल पनि बिछाएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी अर्को कुरा पनि जाँदैछौँ। माथिको सिलेको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ। अर्को कुरा पनि जाँदैछौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ।
किचन को આપણે એને શકલો છે કિચન को આપણે इसे प्रकार को दृश्य देखला सकलो छ इसे प्रकार को दृश्य આપણે देखला सकलो छ ललितपुर को कपलबा 4.5 अरब पड़ेगा 3.5 तालुको द्वारा पूर्व पड़ा फर्क करा बिक्री बस अत्याधुनिक बात पड़ेको छ अब यहाँ अर्को कुरा पनि जाँदैछौँ अर्को कुरामा जाँदाखेरि पनि इसे प्रकार को दृश्य देखला सक्लो छ अत्याधुनिक मापदण्ड अनुसार बनेको छ प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ पढिदेखि माथिसम्म मार्बल पनि बिछाएको छ यसै प्रकारको दृश्य पनि देख्न सक्नेछ हामी अर्को कुरा पनि जाँदैछौँ किचन कुरा पनि यसै प्रकारको दृश्य देख्न सक्नेछ प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ हामी अर्को कुरा पनि जान्छौँ अर्को कुरामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नेछ पढिदेखि माथिसम्म मार्बल पनि बिछाएको छ किचन कुरा पनि यसै प्रकारको दृश्य देख्न सक्नेछ पढिबाट माथिसम्म मार्बल पनि बिछाएको अत्याधुनिक मापदण्ड अनुसार बनेको छ यसै प्रकारको दृश्य पनि देख्न सक्नेछ हामी अर्को कुरा पनि जाँदैछौँ किचन कुरा पनि यसै प्रकारको दृश्य देख्न सक्नेछ सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्नुहोला प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ माथिको सिलिङ पनि दृश्य पनि हेर्न सक्नेछ यसै प्रकारको दृश्य देख्न सक्नेछ अत्याधुनिक मापदण्ड अनुसार बनेको छ प्रत्येक कुरामा यसै प्रकारको दृश्य पनि देख्न सक्छ